सबै हेल्पको सँग मिलेर उहाँहरूसँग अब के आइडिया सोल्युसन उहाँहरूसँग माग्न चाहन्छौँ। हाम्रो गाउँमा विशेष लुङसु गाउँ नवादीप क्लबमा चाहिँ तपाईँको 80% मान्छेहरू चाहिँ तपाईँको टुरिज्म सेक्टर, त्यो तपाईँ याद भएको कुरा जुन चाहिँ कञ्चनजङ्घा वाटरफल्समा डिपेन्डेन्ट छ। आजभन्दा अगाडि हामीले 12 तारिकको दिन हाम्रो एनडिसी नवदीप क्लबले एउटा प्रोग्राम म्यानेज गरेको छौँ, जुन चाहिँ हाम्रो कोभिड टेस्टको लागि। र दर्शकबिन, हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ सामाजिक सञ्जालमा, र म इन्द्र सुब्बा र जुन चाहिँ खिचुपेरी बेम्बो हाउसबाट हामीले यो डोर टु डोर होम सेनिटाइजर हामीले एउटा अभियान चलाइराखेको थियौँ है। र आज यो लुङसुगाङ भन्ने जग्गामा म आइराखेको छु, र जुन चाहिँ हाम्रो स्लोगन छ, जुटौँ लडौँ अनि जितौँ, र सबैजना एक भएर हामी जुटेर काम गर्नुपर्ने, अनि यो जुन चाहिँ कोभिड-19 विषयमा चाहिँ हामी एकअर्कामा लडेर तपाईँको जित्नुपर्ने, यो कुरामा हामी आज जुन चाहिँ लुङसुगाङमा तपाईँको एनडिसी नवदीप क्लबको सदस्य प्रेसिडेन्ट सर अनि तपाईँको जेनरल सेक्रेटरी सर हुनुहुन्छ है, र यसमाझमा हामीले केही एउटा अन्तर्वार्ता लिनेछौँ, कुरा गरिराखेको छौँ। र विशेष गरी तपाईँलाई यो लुङसुगाङ एनडिसी क्लबको विषयमा तपाईँलाई जानकारी दिनुपर्दाखेरि चाहिँ नवदीप क्लब चाहिँ सबैभन्दा तपाईँको एक्टिभ क्लब यो जुन चाहिँ हाम्रो एरियामा थिङ्लिङ केचुपी जिपिओमा, अनि यहाँ धेरै कुरा उदाहरणीय कुराहरू उहाँकोबाट सक्षम भएर उहाँ हामीले तपाईँको उहाँकोबाट चाहिँ हामीले उदाहरण लिनुपर्ने कुरा हुँदाखेरि आज प्रेसिडेन्ट साहब, भाइस प्रेसिडेन्ट सर अनि तपाईँको सेक्रेटरी सरबाट हामीले अनुमति लिएर यो खिचुपेरी बेम्बो हाउसले डोर टु डोर होम सेनिटाइजिङ प्रोग्राम चलाइरहेको छु। र हामी माझमा तपाईँको सर्वप्रथम त प्रेसिडेन्ट सरलाई सोध्नेछौँ, र तपाईँलाई स्वागत छ सामाजिक सञ्जालमा। धन्यवाद। र विशेष गरी सर, यो तपाईँको अलिकति यो क्लबको विषयमा, अनि यहाँ तपाईँको एनडिसीको तपाईँको कति घर तपाईँहरू जुटेर बस्नु भएको छ, र कोभिड पेसेन्टहरू तपाईँको कति घर छ, र कति जनसङ्ख्या हुनुहुन्छ, यसको विषयमा अलिकति हामीलाई स्पष्ट रूपमा जानकारी दिनुहोस् न। धन्यवाद सर। अनि जति मैले यो अब एनडिसीको बारेमा भन्नुपर्दाखेरि हामी झन्डै घरमा हेऱ्यो भने चाहिँ तपाईँको हाउस होल्ड हेऱ्यो भने चाहिँ 25 घर जस्तो छौँ, अनि लगभग 25 घर जस्तो छौँ। अहिले अब यो अब कोभिडको बारेमा भन्नुपर्दाखेरि अब हाम्रो एक घर चाहिँ अहिले हाम्रोमा कोभिड पेसेन्ट छ। अहिले हामीले चाहिँ दुःख सुख यो कोभिडको टाइममा यसो हामीले एउटा जुटेर है एक भएर हामीले काम गर्दैछौँ है। विशेष गरी अब हामीलाई खुसी लाग्छ गाउँले सबैले उहाँलाई एउटा सहयोग पुऱ्याएको छ यसमा। मेरो प्रेसिडेन्टको तर्फबाट पनि म गाउँलेलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। यहाँ बेम्बो हाउसबाट यहाँ हाम्रो सर आइके सर जो आउनुभएको छ, किनकि उहाँ आएर सुनमा सुगन्ध थपे चाहिँ उहाँले हाम्रो गाउँलाई एउटा थप उहाँले सेनिटाइज गर्नुभएको छ है। यो लुङसुगाङ नवदीप क्लब परिवार तर्फबाट, गाउँलेको तर्फबाट उहाँलाई हामी धेरै धेरै हामी धन्यवाद चढाउन चाहन्छौँ। सर, यो एनडिसी तपाईँको एउटा रेजिस्टर्ड क्लब छ है, तपाईँले यसमा धेरैजनालाई सहयोग गरेर आउनुभएको छ यो पेन्डेमिक सिचुएसनमा। यो हामी सामाजिक सञ्जालबाट नै हामीले धेरै सबैजना मान्छेले चाल पाइसक्नु भएको छ, र यस्तो कामहरू तपाईँको राम्रो राम्रो कामहरू एनडिसी क्लबबाट भइराखेको छ सम्पूर्ण यो परिवारबाट है। र तपाईँको यो फर्स्ट वेभ कोरोना भाइरस, सेकेन्ड वेभ, अब यो थर्ड वेभ पनि आउँछ भन्ने कुरा चलिरहेछ, यसमा तपाईँको कस्तो पाराले तयारी गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? सर, यसमा चाहिँ अब के भन्नु, हामीलाई अब त्यति अनुभव त छैन, तर पनि डर चाहिँ लागिरहेको छ। यो चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब सबै हेल्पकोसँग मिलेर उहाँहरूसँग अब के आइडिया सल्युसन। हामी माझमा जेनरल सेक्रेटरी सर हुनुहुन्छ मिस्टर मिलन सुब्बा, र उहाँलाई चाहिँ तपाईँको अहिले भनौँ तपाईँको यो एउटा लुङसुगाङ सर तपाईँको एउटा गाउँ छ है, यसमा सबैभन्दा एन्टरप्रेनर एउटा बिजनेसको रूपमा हेऱ्यो भने सबभन्दा बेसी अहिले तपाईँको प्रोग्रेसिभ एउटा गाउँ भनेर हामीले यो लुङसुगाङलाई चिनिन्छ। र यो चाहिँ तपाईँको 1 किलोमिटर अगर नजिक एउटा कञ्चनजङ्घा वाटरफल छ है सर। त यहाँनिर चाहिँ तपाईँको अहिले यो पेन्डामिक सिचुएसनमा चाहिँ कोभिडको टाइममा चाहिँ सबैजना एन्टरप्रेनरहरू कस्तो पाराले एउटा जीविका चलाउनु हुँदैछ, यो पेन्डामिक सिचुएसनमा चाहिँ के तपाईँ उहाँहरूलाई चाहिँ इफेक्ट कुराहरू भोगिराख्नु भएको छ? अब यो एन्टरप्रेनरसिपको तपाईँको क्याटेगोरीमा हेऱ्यो भने चाहिँ हाम्रो गाउँमा विशेष लुङसुगाउँ नवादीप क्लबमा चाहिँ तपाईँको 80% मान्छेहरू चाहिँ तपाईँको टुरिज्म सेक्टर, त्यो तपाईँ याद भएको कुरा जुन चाहिँ कञ्चनजङ्घा वाटरफल्समा डिपेन्डेन्ट छ, कि उहाँ नै तपाईँको दोकानहरू सानो सानो स्टलहरू राखेर एउटा जीविका चलाउने गर्थ्यो। तर यो तपाईँको कोभिड-19 पेन्डेमिकले चाहिँ के भयो भने अलिकति
tapi ko problem mai layu, raya kurang mai hidup ni. Jadi almost tapi ko 80% waru sampai dependent ti, livelihood afno sampai tu tourism sector berada cahaya raya tu. Tora aile hidup ni, waru lai aligiti problem tu bahaya raya kan ni. Tora abu yo waru lai, maksud hamil lungsu kong hamilai matra ina tora sahre sancar lai na bogi raya cah. Tora abu overall mai hidup ni aligiti problem tu cah kina mana abu tema ti dependent bahaku tu. Tora aile hidup ni aligiti problem mai cah tourism sector sampai top bahaku cah. Kuney turis ko abu jawi cah. त्यस कारणले अलिक प्रब्लम छ तर यसमा अब अर्को पटी पनि हेरे भने तपाईको एउटा नेगेटिभ पटी हेरे भने यो कुरा हो तपाईको पोजिटिभ पटी पनि छ कतिवटा कुरा हामीले विचार गरिं हेरौं भने चाहिँ अहिले लुङसु गाउँमा हेरे भने अब पहिला जुन चाहिँ तपाईको यो टुरिज्म सेक्टरमा ज्यादा डिपेंडेंट भएको कारणले गर्दा अलिकति तपाईको गाईवस्तु पालनहरु भयो खेतीपातीहरु पटी अलिकति मान्छेले रुचि गर्न छोडी सकेको थियो भन्नु तर अहिले हेरे भने तपाईको उहाँहरुले एउटा के गर्दैछ भने अलिकति सेल्फ डिपेंडेंट भएर पनि अहिले अब टुरिज्म सेक्टरलाई मात्र किन भनि आफै नै गाई पालनहरु तपाईको सुअर पालन साथै तपाईको खेतीपातीहरु पनि गरेर अहिले सम्म चाहिँ जीविका राम्रै चलाइरहेको छ भन्नु सेक्रेटरी साहब जुन चाहिँ मिलन सुब्बा हुनुहुन्थ्यो उहाँले तपाईको यो कञ्चनजङ्घा वाटरफल्समा उहाँहरुको एकदमै ठुलो बिजनेस एउटा तपाईको त्यहाँ नि र एउटा जीविका चलाउने एउटा लाइभलीहुड को विषयमा तपाईले उहाँले चाहिँ बोली दिनुभयो 80% तपाईको एन्टरप्रेन्योर हुनुहुन्छ सेल्फ तपाईको आफ्नै कमाएर बस्ने लाइभलीहुड चलाउने तपाईको यहाँ नि र परिवारहरु यहाँको स्थानीयहरु धेरै अगाडि देखिने चलेर आउने परम्परा भइराखेको छ यसो त उहाँले स्पष्ट रूपमा भन्दिनुभयो यो कोभिड आको टाइममा चाहिँ धेरै उहाँहरुलाई इम्प्याक्ट पनि भयो हाम्रो माझमा अहिले हाम्रो भाइस प्रेसिडेन्ट सर नवदीप क्लब को मिस्टर पूर्ण सर हुन् नमस्कार म भाइस प्रेसिडेंट नवदीप क्लब बाट है मेरो परिचय पूर्ण सिंह लिम्बू कोभिड टेस्ट को लागि 12 तारिक हामीले जुन चाहिँ हामीले प्रोग्राम सेट गर्यौं त्यसमा हाम्रो टोटल 138 जना लुङसुगङ अराउन्ड लुङसुगङ भित्र हामीले नवदीप फ्यामिली भित्र मात्रै थियो त्यसमा चाहिँ हाम्रो एक जना चाहिँ हाम्रो पोजिटिभ आयो है ऊ त अब कोभिड पेसेन्टलाई त कन्टेन्ट भयो भयो र अझै सेफ्टीको लागि दुई तीन घर अलिक ओरोपरो जस्तैमा प्राइमेरी कन्ट्याक्ट पनि होइन उनीहरू र पनि हामीले उहाँलाई पनि सेफ्टीको लागि उहाँलाई कन्टेन्ट गर्यौँ तिन दुई घरलाई त्यसरी नै हाम्रै क्लबको फन्डले उहाँ बराबर तिन घरलाई चाहिँ हामीले उनीहरूलाई 17 दिन पुग्ने रासिन हेल्दी फुडहरू त्यो म्यानेज गर्यौँ हाम्रो क्लबले एनजिओसबाट अरू एक्टिभ युथ हरूले पनि हामीलाई निकै सहयोग पुर्याउनु भएको छ है जस्तै यक्सम भरत अरू त के भन्न चाहन्छु भने अब जति पनि तपाईँहरू पेसेन्ट कतिजना पेसेन्ट हुनुहुन्छ होला अहिले कोभिड छैन यसमा तपाईँहरू पोजिटिभ आएको मात्रै हो यसलाई तपाईँले पोजिटिभली लिनुपर्छ पर्छ डिसिप्लिन मेन्टेन गरेर जस्तै अहिले सरकारको जुन चाहिँ गाइडलाइन छ त्यसलाई फलो गरेर घरमै बसिरहेर तपाईँलाई बोरिङ छैन अहिले सोसियल मिडियाको जमाना हो तपाईँलाई अनलाइन सिङ्गिङ कम्पिटिसन गर्नुहोस् डान्सिङ गर्नुहोस् अहिले हरेक प्रकारको त्यसको अनलाइनमा आउँछ तपाईँहरू है अन्तमा जति पनि तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ है सबैले हेर्नुहुन्छ होला जति पनि दर्शकबिनले हेर्नुहुँदैछ यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट्स गरिदिनुहोस् है दर्शकबिन हाम्रो हामी माझमा अन्तर्वार्ता लिइसकेका छौँ र अहिलेलाई पनि हामी बिदा लिन चाहन्छौँ धन्यवाद